नमस्कार हामी गाँसे म कोरियन भाषा प्रशिक्षक कञ्चनजङ तिहारी सदा चाहिँ तपाईँहरूको गाडी बसित भएको छु र यो हामी आज यो त्रिचालिस च्याप्टरमा छौँ हामी र त्रिचालिसको म थोरै रिभिजन गराउँछु यसमा चित्रबाट पनि देखाउँछु म आज जस्तो खन्सल हन्जाङ निर्माण कार्यस्थलको चाहिँ छुङजाङ बी भनेको चाहिँ हेभी इक्विपमेन्ट भनेको हो जस्तो ठुल्ठुलो इक्विपमेन्टलाई भनेको हो अब हेर्नुहोस् है यहाँ छिकेसा भन्ने छ है छिकेसा भनेको के हो त फोर्क लिफ्ट भनेको हो छिगेछ छा भनेको के हो त फोर्क लिफ्ट भनेको हो छिमुल सितको भनेको सामान लोड गरेर चाहिँ वी आरेरो छ माथि तल चलाएर चाहिँ छिमुल नारो मिदा भनेको सामान केहरिन्छ ओसारिन्छ है तल यो छिकेछा हेर्नु चित्रमा अगाडि हेर्नुहोस् त अलिकति बुझ्न गाह्रो होला मैले चित्र ल्याएको छु यो छिके्छा भनेको चाहिँ यो फोर्क लिफ्टलाई भनेको हो यहाँ मजाले बस्ने अगाडि स्टेरिङ हुन्छ होइन अनि दुइटा तिखो दाँत जस्तो हुन्छ होइन अनि यसमा चाहिँ सामानलाई राखेर रा, यताउता सार्ने काम चाहिँ गरिन्छ छिके्छा भनेको के हो त फोर्क लिफ्ट भनेको हो यसले सामानलाई आफ्नो दाँतमा लोड गरेर चाहिँ तल माथि यसले सार्ने ऊ काम गर्छ प्रायः जसो गोदाममा युज हुन्छ है छाङ्गोमा प्रायः जसो ठुल्ठुलो छाङ्गोमा युज हुन्छ अनि गाडीबाट सामान झार्दा लोड गर्दा पनि युज हुन्छ है यो चाहिँ छिकेसा भयो फोर्क लिफ्ट भयो यसले कसरी काम गर्छ भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् त यो यसरी यहाँ हेर्नु गोदाममा ठ्याक्कै तल बढी स्पेस राखेर चाहिँ बक्साहरू राखेको हुन्छ अनि चिकित्सा सट्ट त्यहाँ घुसाए पछाडि सामान चाहिँ तानेर ल्याउँछ होइन वेयर हाउसमा अथवा गोदाममा चाहिँ बढी युज हुन्छ चिकित्सा है त अब कन्फ्युज नहुनुहोस् है चिकित्साको बारेमा चिकित्सा भनेको चाहिँ फोर्क लिफ्ट है चिकित्सा भनेको फोर्क लिफ्ट भनेको हो अब छिमुल सिटको भनेको सामान लोड गरेर चाहिँ उही आरेर उम्जिग छ माथि तल चलाएर चाहिँ छिमुल नारो मिदा सामान के गरिन्छ ओसारिन्छ अनि खुरेन अथवा खिचुङ्गी भनेको के हो त क्रेन क्रेन अथवा खिजुङकी भनेको के हो त क्रेन भयो अब मुगाउन मुलगनुल थुरौल्य गरुङको सामानलाई माथि उठाएर मुगाउन मुलगन भनेको गरुङको सामानलाई यस्तो भयो छिके छाले एकदम गरुङ्गो हजारौँ किलोको सामान उचाल्न सक्दैन यसले केही सय किलोको सामानहरू उठाउने हो अब क्रेनले त हजारौँ किलोको सामान उठाउँछ होइन त्यो भएर मुगाउन मुलगनुल थुरवल्य गरुङ्गो सामान माथि उठाएर चाहिँ आर्य उइना सुफेङ्गो माथि अथवा सिधा चाहिँ सिधा अथवा सतहमा चाहिँ इदौँ सिक्किम मिदा भनेको त ओसारिन्छ भनेको छ है ओसारिन्छ भनेको छ अर्को व्हाछा भनेको ट्रक कार्गो ट्रक भनेको छ वामुल्छा अथवा थ्रक भनेको के त ट्रक सामान बोकिने ट्रक भयो यो कार्गो ट्रक भनेको यसलाई वामुरुल सिरनारोमिधा भनेको कार्गो सामानलाई चाहिँ लोड गरेर ओसारिन्छ भनेको छ वामुरुल सिरनारोमिधा भनेको कार्गो सामानलाई लोड गरेर के गरिन्छ ओसारिन्छ भनेको छ है त ल ओके अर्को त्यस्तै गरी अब खुल्छा भन्ने छ यसलाई फोखुरेन पनि भन्छ यसलाई फोखुरेन खुल्साकी अथवा फोखुरेन भनेको चाहिँ यो एक्साभेटर भन्न खोजेको यसले जमिनलाई खन्ने अथवा खनेको ठाउँलाई मिलाउने काम गर्छ फोखुरेन अथवा खुल्छकी भनेको के हो त एक्साभेटर भनेको है त्यसलाई अनि ताङ भनेको के हो त जमिन ताङिना आम्सक तावी जमिन अथवा पत्थर जन्ने पदार्थ पत्थर आदिलाई चाहिँ तावी भनेको आदि अथवा पदार्थ भनेको हो ताङ भनेको जमिन ताङिना आम्सक तावी जमिन अथवा पत्थर आदिलाई चाहिँ फागना खन्ने अथवा चाहिँ फानेन गसुल भनेको खनेको कुरालाई चाहिँ छरिहाम्निदा मिलाउँछ मिलाउने काम गर्छ व्यवस्थापन गर्छ भनौँ न हेर्नुहोस् त्यहाँनिर अब फोखुरेन अथवा खुल्छाकी भनेको के हो त एक्साबेटर भनेको हो खुल्छाकी भनेको एक्साबेटर र फोखुरेन भनेको पनि के हो त एक्साबेटर ताँगिना आमसक ताविरोल ताङ भनेको जमिन भयो आमसक तावी भनेको यो पत्थर आदिलाई चाहिँ फागना खन्ने अथवा चाहिँ फानेन गसुल छरिहाम्निदा खन्ने अथवा खन्नेकुरालाई चाहिँ व्यवस्थापन गरिन्छ भनेको छ अर्को अब फुलडोज भनेको बुलडोजर हुक भनेको के हो त माटो भनेको के हो त माटो फुलगुल मिरनेय माटोलाई धकिल्ने काम गर्छ मिरनेय भनेको माटोलाई धकेलेर चाहिँ ताँग थाजिगना जमिन चाहिँ कडा बनाउने अथवा थाजिदा भनेको कडा बनाउनु भनेको हो थाजिदा भनेको कडा बनाउनु भनेको है त थाजिदा भनेको कडा बनाउनु भनेको हो यहाँनिर हेर्नुहोस् त यो हुक भनेको के हो त माटो हुलगुल मिरोनेयो भनेको माटोलाई धकिलेर चाहिँ ताँगुल थाजीकना जमिन कडा बनाउने अथवा चाहिँ छिमेन भनेको सतह सतह अथवा जमिन भनेको हो खोरुगो फेङ फेङ्गाके हामीदा बराबर अहिलेसम्म बनाउने काम चाहिँ गर्छ फुलडोजर भनेको बुलडोजर अनि थ्रेक्था भनेको के हो त ट्र्याक्टर ठुलो खालको ट्र्याक्टर हो चित्रमा देखाएको ट्र्याक्टर मुगौन छिमिना गरुङ्गो सामान अथवा चाहिँ नोङ्गिके छिगे भनेको मेसिन नोङ्गिक भनेको कृषि मेसिन चाहिँ कुम्निदा कुल्दाबाट चाहिँ कुम्मिदाको कुल्दा भनेको तान्नु अथवा घिसार्नु हुन्छ कुल्दा भनेको तान्नु अथवा के हो त घिसार्नु तान्नु अथवा घिसार्नु भयो कुम्निदा भनेको तान्छ अथवा के हो त घिसार्छ मुगाउन छिमिना गरुङ्गो सामान अथवा चाहिँ नुङ्गिगे कृषि मेसिनलाई चाहिँ कुम्निदा तान्छ अथवा घिसार्छ भनेको छ है त ल यो भइहाल्यो अब नेक्स्टमा हामी जाउँ त अब यो थम्फु रक भन्ने छ है थम्फु रक भनेको के त टिफर यसको सजिलो काम भनेको चाहिँ लोड गर्न चाहिँ यहाँ तपाईँको यो डोजरले गर लोड गरिरहेको छ अनलोड गर्नलाई चाहिँ अटोमेटिक यो चाहिँ तपाईँको चाहिँ पछाडिले सामान झार्न सक्छ होइन व्यक्तिको जरुरत पर्दैन छागाल भनेको के हो त गिटी छागाल भनेको गिटी ग्राभेल भनेको हो अनि मोरे भनेको बालुवा अनि सकथान भनेको के हो त कोइला कोल भनेको कोइला कोइला भनेर सुरगित तावरुल फोहरा आदिलाई चाहिँ नारुम निदा भनेको के हो त ओसार्छ यसले त्यही हो बालुवा होइन गिट्टी अथवा कोइला अथवा चाहिँ फोहरा आदिलाई चाहिँ ओसार्छ भनेको छ खुरैदा भनेको ग्रेडर यो लामो खालको डोजर हुन्छ लामो खालको डोजर देख्नु भएको छ तपाईँहरूले यहाँनिर यसले चाहिँ जमिनलाई चिला चिलाउने अथवा जमिनलाई एउटा सतहलाई बराबर गर्ने काम गर्छ ताङ फादागुल भनेको जमिनको भुइँलाई काका खुरुमिँदा ताछेर बराबर गर्छ है खुरुदा भनेको छान्नु पनि हुन्छ है उनलाई तर यहाँ बराबर भन्ने अर्थ लाग्छ खुरुदा भनेको छान्नु पनि हुन्छ अहिले यहाँ चाहिँ बराबर गर्नु भन्ने अर्थ लाग्छ इक्वेल गर्नु के जस्तो मसँग सय रुपियाँ छ मैले भाइलाई पचास दिएँ मसँग पचास राखेँ खुरुदा भयो बराबर गर्नु इक्वेल गर्नु भनेको हो खुर्दा हानेको छान्नु पनि हुन्छ अर्को बराबर गर्नु पनि हुन्छ ओके लेमिकन भन्ने छ लेमिखोन भनेको कङ्क्रिट बोक्ने के हो त गाडी लेमिखोन भनेको कङ्क्रिट बोक्ने गाडी म पहिला चित्र देखाउँछु तपाईँहरूलाई चित्र हेर्नुहोस् त सबैले यो लेमिखोनको चित्र म देखाउन गइरहेको छु ओके यहाँ चित्रमा हेर्नुहोस् त यही हो है लेमिखोन भनेको हेर्नुहोस् त धेरै जुम भयो कि लेमिखोन भनेको यही हो हामीले पनि बाटोमा देखिरहेको हुन्छ नि सहर बजारतिर चाहिँ होइन आजभोलि त अब यो जुन बालुवाहरू थुपार्ने होइन गिटीहरू थुपार्ने चलन कम हुँदै गइराखेको छ किनभन्दा पानी बेसरी पर्छ बालुवा पनि बगाएर लान्छ इटा के भन्छ यो गिटीहरू पनि बगाएर लान्छ त्यो भएर अहिले चाहिँ नेपालको पनि विकसित सहरहरूमा चाहिँ लेमिखोनको कुराहरू सुरु भइरहेको छ लेमिखोन भनेको कङ्क्रिट बोक्ने गाडी भयो अनि यो पछाडि यसलाई फम्फु खा भनिन्छ है हेर्नुहोस् त यो पछाडिको चाहिँ फम्फु खा फम्फु अहिलो वर्ष चाहिँ यो एक्जाममा आएको थियो फम्फु खा भनेर फम्फु खाएको काम भनेको चाहिँ यहाँ यो पम्प गर्ने हो कि कङ्क्रिट ट्रकले जुन बोकेर ल्याएको जुन कङ्क्रिट छ नि यो पम्प पम्पखाहरूको माध्यमबाट चाहिँ माथि कता हो त अब सम्बन्धित ठाउँमा माथि अब चार तला पाँच तला दस तला बिस तला माथि पुऱ्याइन्छ है त फम्फु खा भनेको लेमिखोनले बोकेर ल्याएको जुन कङ्क्रिट छ त्यो कङ्क्रिटलाई चाहिँ माथि तलाहरूमा पुर्याउने काम चाहिँ फम्फु खाले गर्छ है त आज छ बजी क्लास थियो नि किन थिएन र हेर्नुहोस् त अब यो मैले भने नि लेमिखोन भनेको चाहिँ यो कङ्क्रिट बोक्ने गाडी भयो यो होइन अलिक धेरै ठुल्ठुलो सहरहरूमा जस्तो पोखरा अब काठमाडौँ त ठुलो राजधानी नै भइहाल्यो काठमाडौँ पोखरा अब फर इक्जाम्पल बुटवल अथवा भनौँ अब चितवन भैरवातिर यो चाहिँ लेमिखोन चाहिँ देखिन्छ चा बाटो बाटोमा होइन अनि लेमिखोनको कारणले गर्दाखेरि चाहिँ अब बालुवाहरू वेस्टेज हुँदैन गिटीहरू वेस्टेज हुँदैन होइन यो लेमिखोनले बोकेर ल्याएको ले जुन कङ्क्रिट छ त्यो कङ्क्रिटलाई सम्बन्धित तलासम्म पुर्याउने काम चाहिँ फम्फुखाले गर्छ यो फम्फुका हो यो चित्रमा देखाएको एकदम हेभी खालको हुन्छ फम्फुका हो त्यो अर्को चित्र नै छ मैले यहाँ तपाईँलाई अलिक बुझाउनुको लागि यो फम्फुका हो यो यसलाई फम्फुखा भने चाहिँ यसको चाहिँ यो मोटर लगाएर चाहिँ सम्बन्धित कति तलामा पुऱ्याउनु पर्यो त्यहाँ चाहिँ कङ्क्रिटले पुऱ्याउँछ फम्फुखा है यो लेमिखोन भइहाल्यो यो चाहिँ फम्फुखा यो लेमिखोन भयो यो फम्फुखा भयो यो दुइटै चित्रमा छ ओके अनि यही बेलामा यसो केही देखाउन चाहे मैले तपाईँहरूलाई यो चित्रमा देखाइएको चाहिँ खोम्बाइन भयो है यो खोम्बाइन भनेको बालीभित्र मेसिन भयो खम्बाइन भनेको बालीभित्र के हो त मेसिन यसलाई खम्बाइन भन्न सकिन्छ खम्बाइन भनेको बाली भित्र मेसिन या धान काटिरहेको छ एकदम अटोमेटिक हो यो किन किनभन्दा यताबाट धान निस्किन्छ होइन यो चाहिँ तपाईँको चाहिँ यसले धानलाई चाहिँ निकै सजिलो गरी काट्छ यसले आधुनिक खालको हो यो खम्बाइन भनेको धान भित्र मेसिन भयो अहिले त तराईमा पनि आइसकेको छ नेपालको तराईमा पनि देखिन्छ है खम्बाइन त अहिले धेरै नै अगाडि बढिसकेको छ अनि यो चाहिँ इयाङ्गी भनेको यो हो है यो चाहिँ के छ भन्दा यसको काम चाहिँ धान रोप्ने ट्र्याक्टर ययाङ्गी भनेको यो जुन यहाँ धानको बिउहरू राखिएको छ अनि यहाँ बाजेले यहाँ स्टारिङ चलाउँदै अगाडि लग्दै हुनुहुन्छ यो मेसिनले आफै रोप्दै गइरहेको हुन्छ है यहाङ्गी भनेको धान रोप्ने के हो त मेसिन ययाङ्गी भनेको धान रोप्ने मेसिन हो जानिराख्नुहोस् काम लाग्छ कुनै बेला यायाङ्गी भनेको धान रोप्ने मेसिन भनेको हो अनि यो ख्याउगुन्गी भन्ने चाहिँ हाते ट्र्याक्टर यो सबै ठाउँमा यस्तै हुँदो रहेछ यो हाते ट्र्याक्टर चाहिँ ख्याङ्गुनगी ट्याक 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 गरेर चाहिँ होइन आवाज पनि त्यस्तै खालको हुन्छ यो सेप नै बनावटै त्यस्तै खालि डेभलप कन्ट्रीमा गयो भने नि यस्तै नै हुन्छ ट्र्याक्टर चाहिँ हामीले हामीको मात्रै यस्तो आयो कि भन्छौँ तर जहाँ पनि यो ख्याउनु चाहिँ यस्तै नै हुन्छ है ख्याउन्गी भनेको हाते ट्र्याक्टर ट्याक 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 आवाज निकालेर चाहिँ अहिले काम गर्छ है ख्याउन्गी भनेको यो त हाते ट्र्याक्टर चित्रहरू देखायो भने तपाईँलाई अब हामी किताबमा लागौँ त अब ओके लेमी खोन भनेको ने कङ्क्रिट बोक्ने के हो त गाडी भयो ट्रक भयो खोनखरिका खुच्ची आन्थोर हो खुत्ता भनेको के हो त जम्न जम्नु होइन खुत्ता भनेको जम्नु भयो यो जम्नु भनेको जमिन कडा हुनु पनि हुन्छ होइन अर्को कङ्क्रिट जम्नु पनि खुत्ता भयो अनि अल्दा भनेको पानी जम्नु अल्दा भनेको पानी जम्नु अथवा बरफ हुनु भनेको हो अल्दा भनेको पानी जम्नु भनेको छ खुत्ता भनेको चाहिँ जमिनहरू कडा हुनु अथवा चाहिँ कङ्क्रिट जम्नु भनेको अल्दा भनेको पानी जम्नु भनेको छ खनखरितका खुच्चि अन्थो कङक्रिट चाहिँ नजम्ने गरी खेमियन्छ पानी राख्दै है खेदा भनेको पानी राख्नु गिलो बनाउनु भनेको खेमेय छ भनेको पानी राख्दै चाहिँ उननपान हामीदा भनेको के हो त ओसारिन्छ पानी राख्दै ओसारिन्छ भनेको छ है त ल ओके यसबाट क्वेसनहरू राम्रो आउने सम्भावना छ अब हामी यसको अभ्यासतिर लागौँ अब इपिएस टपिक इल्कीमा जाउँदा वान ड्यास टू थाउम खुमुल फोगो मान्दुन थानना मुन्जाङ खुरुसिप्सी हो मिल्दो शब्द अथवा बाक्य छान्नुहोस् वानमा हेर्नुहोस् त अब फ्याक्तोल भनेको के हो त इन्टा यो इँटा पक्के पनि होइन अनि छलगुन भनेको फलामको रड यो हुँदै होइन यो फलामको रड पनि होइन र फिगे भनेको के हो त मचान यो मचान हो है यो त यो मचान चाहिँ हो यो फिगे भनेको के हो त मचान यसलाई हामी स्काफोल्ड भन्न सक्छौँ फिगे भनेको मचान अथवा स्काफोल्ड भयो सिमेन्ट भनेको त सिमेन्ट फिगे भनेको मचान अथवा स्काफोल्ड भन्न सकिन्छ अब यहाँनिर एक साइडमा 큰상자 툴로 박사해서, 얼굴 살면 작은 상자 산으박사해 상품을 쌓고 있습니다. 사만 장라이라 해 가지고 사 번이고, 저하이 사만 장러가 해 가지고 하이냐 상품을 내리고 있습니다. 사만 잘해 가고사먼 저하이냐 상품을 분류하고 있습니다. 그는 다일살마산으 박사하러 해고지고 얼굴 살면 툴로 박사하러, 저는 뭐라 상품을 분류하고 있습니다. 사만 어려게 해 가지고 저다 주제래고 저 상품을 분류하고 있습니다. 아니고 사만 어려게 해 가지고 저다 주제래고 저. अनि साङफुमुल साङजाय थामको इसुमिता सामान चाहिँ बक्सामा हाल्दैछ अथवा हालिरहेको छ भनेको छ यो चाहिँ तिन नम्बर मिल्छ है त साङफुमुल फुल्युखाको स्मिता सामान अलग्याउँदैछ अथवा अलग्याइरहेको छ भनेको छ है त तिन नम्बर मिल्छ अब त्यस्तै गरी यो हो तिन ड्यास चारमा त फिनखाने थुरगाल खाजाङ आलमाजुनको असुल खोरु सिप्सी हो मिल्दो कुरा छान्नुहोस् अब तिनमा हेर्नुहोस् त अब नत्था भनेको हाल्नु भयो होइन नत्था भनेको बक्साहरूभित्र हाल्नुभयो अनि नौमेन थेम्लिदा भनेको हाले हुन्छ मान्दुल्दा भनेको बनाउनु भयो मान्दुलमेन थेम्बिदा भनेको बनाए हुन्छ छारुदा भनेको काट्नु भयो छारुमेन थेमिँदा भनेको काटे हुन्छ थुरा खाँदाहरूको भित्र जानुभयो भित्र त आफै फुत्तो फुत्तो जाँदैन होइन थु थुखाँदाहरूको भित्र जानुभयो थुप्रो खामेन भनेको भित्र गयो भने भित्र गयो भने भनेको छ अब के भनेको छ कोइसन हेर्नु है खार नाबिज कुरा भइराखेको छ फान्साङ नि नाइगेज्यू भनेर बोलाएको छ फान्जाङ भनेको नाइके भयो फान्जाङनी भनेको नाइगेज्यू म्यद्गेसिक फोजाङ खालका यो कतिवटाको दरले कतिवटाको दरले भनेको रेट भनेको कतिवटाको दरले भनेको छ फान्जाङनी भनेको नाइगेज्यू भनेको छ म्यागेसिक कतिवटाको दरले फोजाङ खाल्का यो भनेको छ कतिवटाको दरले प्याक गरौँ भनेको छ छेप्फुम भनेको के हो त सामान छेप्फुम भनेको सामान यल्गेसिक भनेको दसवटाको दरले मुवास जम्मा गरेर साङ्जाए अब सामान आफै भित्र जाने भए थुटो खाँदा हुन्थ्यो भित्र जाँदैन नि त त्यो भएर नौमेन थेमिदा खान्जाङ निगेसिक फोचाङ हाल खायो कतिवटाको दरले प्याक गरौँ भनेर भनेको छ छेफुमुल सामान चाहिँ यल्गेसिक भनेको दसवटाको दरले मुवासा भनेको जम्मा गरेर चाहिँ साङ्जाए नौमेन थेमिदा बक्सा हाले हुन्छ भनेर छ चारमा फादा भनेर खन्नु भयो सादा प्याक गर्नु मुक्क बाँध्नु कस्नु थामा हाल्नु भइहाल्यो अनि नथाम्ता एउटै हो है फिच तानमालमा आउँछ नथो एउटै हो हाल्नु भनेको है दुइटै नथा पनि हाल्नु भयो थाम्ता पनि हाल्नु भयो अब सुन्नुहोस् है खुल्छा कि भनेको थियो त एक्साभेटर एक्साभेटर खुल्छा किरो भनेको एक्साभेटरद्वारा चाहिँ ताँग जमिन चाहिँ डाउ राख्नुहोस् भनेको छ नै अल्कै सुविधा हजुर बुझ्यो भने चाहिँ राम्रोसँग चारमा अन्त खुल्छाकी भनेको एक्साभेटर खुल्छाकिरो ताँगुल एक्साभेटरले जमिनलाई चाहिँ फा नौसे फादा भनेको के हो त खन्नु फा नौ सेयो भनेको खनेर के गर्नुहोस् त राख्नुहोस् खुल्छाकिरो ताँगुल फा नौसेयो भनेको एक्साभेटरले जमिन खनेर राख्नुहोस् भनेको छ नै अल्कै सुविधा हजुर बुझ्यो भनेको छ यो क्वेसन अलिकति ध्यान दिनुपर्नेछ है मलाई के लेखिदिन्छु यो ए तारा भनेको पनि अनुसार ए तारा भनेको पनि अनुसार भयो बेल्लो भनेको पनि के हो त अनुसार लेख्नुहोस् त ता? ए तारा भनेको नि अनुसार भयो बल्लो पनि के हो त अनुसार भनेको हो जस्तो अब जस्तो के छ भन्दाखेरि म तपाईँलाई यहाँ बुझाउँछु ए तारा भनेको अनुसार भयो बेल्लो भनेको पनि के हो त अनुसार भनेको छ पाँचमा हाउम छिलमुने थाप्पा सिपसी हो दिएको प्रश्नको जवाब दिनुहोस् भनेको छ छागप ह्यनहाङ अब यस्तो भयो भा, ह्यन्जे भनेको वर्तमान हन्जे भनेको के हो त वर्तमान भनेको हो ह्यन्जे भनेको वर्तमान भयो होइन वर्तमान भनेको हो साङहाङ भनेको अवस्था साङहाङ भनेको के हो त अवस्था भयो अब यो ह्यन भनेपछि वर्तमान अवस्था भनेको है त ल ह्यन्जे भनेको वर्तमान साङवाहाङ भनेको के हो त अवस्था ह्यनुहाङ भनेको वर्तमान अवस्था भयो छागप ह्यनुहाङ भनेको कामको वर्तमान के हो त अवस्था साङफुम फुल्यु सामान अलग गर्ने अथवा छुट्याउने भनेको छ साङफुम फुल्यो भनेको यस्तो यस्तो भयो कि हामी कुन शाखामा पर्छौँ त हामी सामान छुट्याउने शाखामा पर्छौँ कि हामी प्याकिङ शाखामा पर्छौँ कि होइन अब काम पनि त धेरैवटा शाखाको हुन्छ नि त सबैको एउटै काम हुँदैन त्यो भएर छागप ह्युहाङ भनेको कामको वर्तमान अवस्था भनेको छ साङफुम फुल्यु अब सुन्नुहोस् है हामी सामान अलग गर्ने अथवा सामान छुट्याउने शाखामा हामी पऱ्यौँ भने खुगी बल्लो साइज अनुसार अलग गर्ने सेपरेट गर्ने मैले भने नि कम्पनीमा धेरै काम हुन्छ प्याकिङ गर्ने सामान छुट्याउने मेसिन अपरेट गर्ने लोड अनलोड गर्ने विभिन्न काम हुन्छ होइन मध्ये अब साङठुङ फुल्यौँ हामी सामान अलग गर्ने जस्तो ठुलो सानो छुट्याउने शाखामा पऱ्यौँ भने चाहिँ खुगीलाई हामीले आधार मान्नु पऱ्यो हामीलाई रङसँग मतलब छैन हामीलाई पिससँग मतलब छैन जस्ट ठुलो सामानलाई हामीलाई छुट्याइदिए भयो होइन साङफुम फुल्यो भनेको सामान अलग गर्नु काम चाहिँ खुगी बल्लो फुल्यो भनेको साइज अनुसार चाहिँ अलग गर्ने भनेको छ अनि साङफुम फोजाङ सामान प्याकिङ गर्ने चाहिँ गेबियल फोजाङ वटा अनुसार कतिवटा अब पाँचवटा दसवटा होइन अब प्याकिङ गर्ने मान्छेहरूले चाहिँ वटालाई ध्यान दिनु पऱ्यो कि अब छुट्याउने मान्छेहरूले साइजलाई ध्यान दिनु पऱ्यो प्याकिङ गर्ने मान्छेहरूले चाहिँ वटालाई ध्यान दिनु पऱ्यो अब अनि तलपट्टि आउनुहोस् त साङफुमुल अतक्खे फुल्यो हेसुम लिक्का सामान चाहिँ कसरी तल ग्या भनेको छ मुगे तारा तौल अनुसार भनेको छ होइन मुगे भनेको तौल भयो मुगे तारा भनेको तौल अनुसार भनेको छ होइन सेकारे तारा रङ अनुसार सेकाल भनेको रङ भयो सेकारे तारा भनेको रङ अनुसार भनेको छ यो पनि होइन रङ अनुसार होइन पर्दैन छोङन्युए तारा यसलाई हामी छोङन्यु पढौँ यसलाई हामीले छोङन्यु भनेको के हो त प्रकार छोङ तारा भनेको प्रकार अनुसार भनेको छ प्रकार अनुसार पनि के हो त होइन खुगिए तारा भनेको साइज अनुसार त्यो भएर खुगी बेलु अथवा खुगी ए तारा भनेको साइज अनुसार खुगी ए तारा अथवा खुगी बेल्लो भनेको साइज अनुसार हेर्नुहोस् त राम्रो बुझ्नुहोस् यस्तै कुराहरू एक्जाममा आउने हो झुकिनु भएन ओके okay. खुगिए तारा अथवा खुगी बेल्लो भनेको साइजअनुसारमा त्यो भएर हामी सामान अलग गर्ने शाखामा पऱ्यो भने हामीले साइज अनुसार चाहिँ छुट्याउनु okay. पऱ्यो है त्यसलाई ओके यो भइहाल्यो अनि त्यस पछाडि हामी वाक्चाङ यनसुपमा जाउँ त वाक्चाङ यनसुप है थप अभ्यास भनेको छ वान ड्यास टूमा फिनखाने थुरगाल खाजाङ आलमाजिन्को असुल खुरुसिप छु खाली ठाउँमा जाने मैले मिल्दो कुरा छान्नुहोस् भनेको छ यप्स भनेको के हो त पोस्ट कार्ड पोस्ट कार्ड भइहाल्यो साङ्जा भनेको बक्स भनेको हो अनि उफ्यो भनेको भनेको हुलाक टिकट है ओफियो भनेको हुलाक टिकट भयो अनि सुफ्यो आयो भने ब्याङ्क चेक है सुफ्यो भनेको ब्याङ्क चेक भनेको हो जुन ब्याङ्कमा हामीले जुन चेक हामीले कार्ड छौँ त्यो ब्याङ्क चेक भयो अनि फ्यू भनेको चिठी लेख्ने कागज फ्यू भनेको चिठी भयो फ्यानजी भनेको चिठी लेख्ने कागज भनेको है त फ्य भनेको चिठी भयो अनि फ्यू भनेको चिठी लेख्ने के हो त कागज अब के भनेको छ खोयाङे इन्धन खाजुगेगे जन्मथलोमा रहनुभएको परिवारलाई चाहिँ सोफोरुल फोनेया हानिन्दे पार्सल पठाउने विचारमा छु भनेको छ आजिक फोजाङ्गल मोथेस स यो अझै प्याकिङ गर्न सकेको छैन यो आनहेस सयो गरिन भयो है आनहेस सयो चाहिँ गरिन भन्ने अर्थ लाग्छ आई डो आई डिडन्ट डु भन्ने अर्थ लाग्छ आई डिडन्ट डु भन्ने अर्थ लाग्छ गरिन आनहेस सयो गरिन भयो अनि मोथेस सयो भनेको गर्न सकिनँ सहयोग गर्न सकिन अब आन्हे सहयोग भनेको गरिन भयो मुथेस सहयोग गर्न सकिनँ यो डिड नट यो कुड नट अब के भनेको छ हेर्नुहोस् त खोयाङे इन्धन खाजोक जनौथलमा रहनुहुने परिवारलाई चाहिँ सोफुरुल फुने या हुनुहुन्थ्यो पार्सल पठाउने विचार छ भनेको छ आजिक फुजाङल मुथ्यस अझै प्याकिङ गर्न सकिएको छैन भनेको छ उछेगुके खास छ अनि सास फोजाङ हियागेस यो यो कुरा किनेर प्याक गर्नुपर्ने छ भनेको छ साङ्जा हुला कारले गएर बक्सा किनेर प्याक गर्नुपर्ने छ भनेको छ पोस्ट कार्ड किनेर प्याक गर्ने होइन हुलाक टिकट किनेर प्याक गर्ने होइन र चिठीको कागज किनेर प्याक गर्ने होइन साङ्जा सास भनेको बक्स किनेर चाहिँ फोजाङ हिया गेस् प्याकिङ छ भनेको छ ओके यो पनि भइहाल्यो है त फ्यिजी भनेको चिठी लेख्ने के हो त कागज नेक्स्ट क्वेसनमा हामी जाउँ अब दुईमा आउनुहोस् त अब छु वस भनेको जाडो भएर अथवा जाडो भएको कारणले है त जाडो भएर अथवा जाडो भएको कारणले भनेको हो अधुवश भनेको अँध्यारो भएर अथवा अँध्यारो भएको कारणले अदुप्ताबाट आएको हो नि त होइन अदुप्ताको फाक्ता हुन्छ म फ्रिज धान जुन फान्देमाल पनि लेखिदिन्छु है अदुप्ताको चाहिँ के हो त फाक्ता उज्यालो हुनु ब्राइट हुनु अथवा उज्यालो हुनु भनेको हो फाक्ता भनेको के हो त उज्यालो हुनु भनेको हो अदुप्ता भनेको अँध्यारो हुनु हुनुभयो फाक्ता भनेको उज्यालो हुनु भनेको छ फान्तेमालमा आयो वुहम हादा खतरा हुनुभयो यसको अपोजिट त आन्जन हादा भइहाल्यो हुम हेस खतरा भएकाले आन्जन हेस सुरक्षित भएकाले अनि सिकुर अवस्था भनेको हल्ला भएकाले हल्ला भएकाले भनेको छ यता ल के छ क्वेसनमा त छागप चाँगी नमु कार्यस्थल ज्यादै यस्तो यस्तो भनेको छ छागप हिमदुम मिदा काम गर्न गाह्रो छ भने चाहिँ खुस फान्जाङ निम्के छन्दुङ भनेको यो बल्ब भनेको हो लाइट भनेको हो फाक्वा थाल्लागो हेसुमिधा त्यसैले नागेजूलाई लाइट बदल भनेर के गरेँ भने होइन लाइट बदलिदिनुहोस् भनेर भनेको छ अधुवाछ किन भन्दा मधुरो अँध्यारो मधुरो दुवै हुन्छ है मधुरो पनि हुन्छ अँध्यारो पनि हुन्छ मधुरो पनि हुन्छ है त लेख्नुहोस् त अधुप्ता भनेको अँध्यारो पनि हुन्छ मधुरो पनि हुन्छ ओके छागप चाँगी नमु अदुव कार्यस्थल ज्यादै मधुरो भएको कारणले छागप फागिगा हिन्दु मिधा काम गर्न चाहिँ गाह्रो छ खुछ त्यसैले फान्जाङ निम्के छन्दुङ फाक लागो हेसुमिधा त्यसैले नाकेज्यूलाई बल्ब फेरि भनेर के गरे भने अर्को तिनमा आउँदो अब तिनको अलिक लामो छ प्यारग्राफ मैले बुझाउँछु है इखुरे नेसन यो हरफको विषयवस्तुसँग मिल्लो कुरा के हो भने चाहिँ हामी बुझौँ इरहालेनजङ फाके मिलाएर है त थान्जङ हाँके भनेको मिलाएर ओसुल इप्सुविधा कपडा लगाइन्छ भनेको छ इरहाल तेन्दन काम गर्दाखेरि है त अनि थान्जङ हाके भनेको मिलाएर ओसुल इप्सुमिधा भनेको कपडा के हेरिन्छ लगाइन्छ थान्जङ हाके भनेको मिलाएर ओसुल इप्सुमिधा भनेको कपडा के हेरिन्छ लगाइन्छ काम गर्दाखेरि जुन मिलाएर चाहिँ कपडा लगाइन्छ भन्ने कुरा यहाँनिर गरेको छ यसले अनि सामुसी रहेछ सा इरान सारामन याङबोगिना छङजाङ इपको कोट प्यान्ट अथवा थ्री पिस है याङबोग भनेको पश्चिमेली पोसाक भयो होइन वेस्टर्न पोसाक भयो कोट प्यान्ट भन्दा पनि हुन्छ यसलाई अलिक फर्मल टाइपको ड्रेस भयो अनि छङझाङ भनेको थ्री पिस टाइपको अलिकति अफिसियल ड्रेस टाइपको हुन्छ इपको खोङजाङ छ सा इराुन सारामन छागप्पोगिना खुन्मु बोगुल इभया हामीदा कारखानामा काम गर्नेले छागपोक अथवा खुन्मुबोक लगाउने अनि अफिसमा काम गर्नेले चाहिँ याङबोक अथवा चाहिँ छङझाङ लगाउने भनेको छ है त मरिनुन केक्क थाके फितको फित्ता भनेको कोर्नु भनेको हो फित्ता भनेको के हो त को कोर्नु हेर्नुहोस् त मरिनुन केक थाके फिटको भनेको कपाल चाहिँ सफासँग कोरेर चाहिँ नाम जानु म्यन्दुरुल हान्जुन गएपछि छोसुमिँदा केटाहरूले दारी काट्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ थान्छुनुन मोधु छेवाया हामीदा थान्छु छेउदा पनि हुन्छ छाम्गुदा पनि हुन्छ टाक लगाउनु भनेको हो छेउदा छाम्गुदा दुवै टाक लगाउनु भनेको हो यो थान्सुरुल छेउदा छाङुदा दुवै हुन्छ आन्जन मोहेको छाल छोइगो सेफ्टी हेलमेटको जुन फित्ता अथवा तुनालाई चाहिँ राम्रोसँग कसेर चाहिँ छिमबाल कुन्दो छाल मुक्क या हामीधा जुत्ताको तुना पनि राम्रोसँग कस्नुपर्छ कसनै पर्छ भनेको छ है त ल यस्तो छ फिफ्टी च्याप्टर पछाडि पनि महत्त्वपूर्ण छ है त्यसलाई हामीले छोड्नु मिल्दैन किनभने कहिले कहाँ एउटा आउनुसला दुईवटा आउनुसला तिनवटा आउनुसला होला त्यसलाई आफूले पनि एउटा सेल्फ स्टडी राख्नु होला किनभने त्यो भनेको अलिकति पढ्न चाहिँ पर्छ तर त्यो चाहिँ कस्तो छ भने त्यसमा धेरै टाइम चाहिँ लस्ट नगर्नु भन्ने मेरो एउटा सल्लाह हो ओके छिटो पढ्नलाई चाहिँ यस्तो भयो तपाईँले मोबाइलको अडियो रेकर्ड खोल्नु होइन जस्तो मोबाइलमा फङ्सन छ नि त अडियो रेकर्ड छ नि होइन अलिक छिटो पढ्न मन लाग्छ भने त्यहाँनिर तपाईँले रेकर्ड राख्नुहोस् अनि संसार पढाए जस्तो मजाले किताब पढ्न कति टाइम लाग्दो रहेछ मैले कस्तो पढेँ गल्ती पढेँ कि मेरो पढाइ ठिक थियो कि होइन किन भन्दा अब तपाईँ रुममा पक्कै एक्लै नै बस्नु भएको छ अथवा घरमा कोरियन भाषा पढ्ने तपाईँ एक्लै हुनुहुन्छ पकेँ होइन त्यो भएर चाहिँ मोबाइलमा अब, अब अडियो रेकर्ड भन्ने हुन्छ त्यो अडियो रेकर्ड अन गर्नुहोस् र आफैले एउटा संसार पढाए जस्तो मजाले पढ्नुहोस् र त्यसलाई फेरि सुधार्ने हो मैले कहाँनिर गल्ती पढेँ मेरो कहाँनिर स्लो भयो भन्ने कुरा त्यसरी इम्प्रुभ गर्न सकिन्छ है त्यही भयो हेर्नुहोस् त अब काम गर्दाखेरि मिलाएर कपडा लगाउनु पर्छ अफिसमा काम गर्नेहरूले याङबुक अथवा छङजाङ लगाउँछन् र चाहिँ कारखानामा काम गर्नेहरूले छागोपोक र खुन्बुक लगाउँछन् कपाल चाहिँ सफासँग कोर्नुपर्छ र केटाले दारी काट्नुपर्छ भनेको छ टाक सबै लगाउनुपर्छ र सेफ्टी हेलमेटको जुन फित्ता राम्रोसँग कसेर जुत्ताको दुना राम्रोसँग कस्नुपर्छ भनेको छ है त ल एन्सर हेर्नुहोस् त अब सबै लगाउनु भएको छ एन्सर ओसे थानछुनुन मधु छेउजियानादो थेमिदा कपडाको टाक सबै नलगाए पनि हुन्छ भनेको छ होइन सुन्नुहोस् है कपडाको टाक लगाएन चेन लगाएन भने हाम्रो कपडा चाहिँ मेसिनमा बेरिन सक्छ कपडा लुज हुन्छ नि त होइन दायाँ बायाँ हल्लिँदाखेरि कपडाहरू बेरिन सक्छ त्यो भएर जहिले पनि काम गर्दाखेरि चेन माथिसम्म सार्ने गर्मी भए पनि चेन माथिसम्म सार्ने बटन लगाउने लगा है त आन्जन मोरुल सुनिक्का मरिनुन फिच्ची आनादो थेम्बिदा हेलमेट लगाउने भएकाले कपाल नोकरिनु हुन्छ भनेको छ होइन खङ्जाङ इरानुन सारामुन छङझाङ इभया हामीदा कारखानामा कार काम गर्ने मान्छेले थ्री पिस कोट प्यान्ट लगाउनुपर्छ भनेको छ होइन सामुसिरेछ सा इम्दुन ओद्गुवा खोङजाङ छ इम्दुन ओसित ओसुन थारुमिदा मिँदा हो यो एकदम ठिक भनेको छ अफिसमा काम गर्नेले लगाउने कपडा र कारखानामा काम गर्दाखेरि लगाउने कपडा चाहिँ के छ त फरक छ चार नम्बर मिल्छ है त ल अब हामी लिसनिङमा जाउँ है लिसनिङमा हामी जाउँ त अब लिसनिङमा हामी जाउँ यसलाई सिद्धाए पछाडि अनि अरू यसो हेरौँला यो हामी फोर्टी थ्री च्याप्टरको युपिएस टपिक थुत्कीमा छौँ है ओके okay, पहिला हेर्नुहोस् त वान ड्यास टू भनेको छालथुतको चा? नेयोङ्गवा खानगे इन्धन खोरिमोल खोरिसिप्सी हो मिल्दो कुराहरू छान्नुहोस् भनेको छ वानमा हेर्नुहोस् त अब यो फ्याक्तोल भयो है फ्याक्तोल भयो यो छलगुन भयो यो फिगे मचान अथवा स्का भयो यो छलसा बाँध्ने तार अथवा ब्यान्डिङ तार भनेको है त ल ओके हेर्नुहोस् त 오케이. 어버티 스페셜 앱. 이 오디오 좀 놓은다, 어버. 오디오 135. 43과 EPS 토픽 듣기. 1에서 2번 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번 오전에 무슨 작업을 했어요? 벽돌을 옮겼어요. 벽돌을 옮겼어요. 번 2번 상품을 포장해 놓았어요.

प्याकिङ गरेर नि हाल्नुतिर गयो यो चाहिँ प्याकिङ गरेर राख्नु भने त्यो प्याकिङ गर्ने चित्र चाहिँ यो भयो नि त होइन त्यो दुई नम्बरमा हामी जाउँ है किनभने यहाँ चाहिँ प्याकिङ गरेको देखिएन यहाँ चाहिँ हालेको गरेर देखियो यहाँ चाहिँ प्याकिङ पनि गरेको देखियो नि त्यो भएर हामी दुई नम्बरमा जाउँ है दुई नम्बर राइट एन्सर हो अब त्यस पछाडि हामी यहाँनिर यो तिन चार पाँच गरौँ है तिनमा आउनुहोस् त अब तिन र ड्यास चार हो त छिलमुनुल थुतको आलमा जुन थेताबुल खुरुसिप्सी हो मिल्दो जवाफ दिनुहोस् भनेको छ तिनको एकमा हो नि त वानमा अनि यो फुल्यु हेस् छ यो उसले भनेको कुरा होइन भनेको छ होइन अलग गरेँ होइन अलग गरेँ भनेको छ आनियो फुलियो हे सयो भनेको होइन अलग गरेँ भनेको छ ने फल्स हेनवास सयो हजुर पहिल्यै गरेर राखे ने फल्स हेनवास सय भनेको हजुर पहिल्यै गरेर राखे ने फल्स हेनवास सय भनेको हजुर पहिल्यै गरेर राखेँ भनेको छ अनि त्यहाँबाट ने हजुर आजिक आनेसुल कयो हजुर अझै गरेको छैन होला हजुर अझै गरेको छैन होला हजुर अझै गरेको छैन होला भनेको छ ने आजिक आने शुल्क भनेको हजुर अझै गरेको छैन होला अनि आनियो हे नुहासयो होइन अलग गरेर राखे होइन अलग गरेर राखे होइन अलग गरेर के गरेँ राखेँ गरे गरे गरे। यो चाडा चाहिँ पहिला राम्रोसँग हामी बुझाउँ त पहिला ने आनियोले पनि धेरै फरक पार्छ कि आन्सर पत्ता लगाउनु चाहिँ जस्तो वानमा हेर्नुहोस् तपाईँले वा। अब आनियो फुल्यु हेस सयो भनेको होइन अलग गरेँ होइन छुट्याएँ भनेको छ है त ल ओके आनियो फुल्यु हेस सहयोग भनेको होइन अलग गरेँ होइन छुट्याएँ भनेको हो अनि दुईमा हऱ्यो नि त ने हल्स हेनुवास सय भनेको हजुर पहिल्यै गरेर के गरेँ राखेँ अनि तिनमा ने आजिक आनेसुल् कहियो भनेको हजुर अझै गरेको छैन होला अनि आनियो फुल्युहे नुवासयो होइन अलग गरेर राखेँ सुनौ त अब साङफुमुन मधु सामान सबै चाहिँ फुल्लु हे नुवास यो भन्न सोधेको छ सामान सबै अलग्याएर राख्नुभयो भन्न सोधेको छ साङफुङ भनेको सामान भयो साङफुमुन मधु सामान सबै चाहिँ फुल्यु हे नुहास यो सामान सबै अलग्याएर राख्नुभयो भनेर सोधेको छ ने फल्छ हे नुहास हजुर पहिले गरेर के गरे राखेँ अब तपाईँको समस्या के छ म भनिदिन्छु तपाईँले फुल्यु हाँधा शब्द खोज्नुहुन्छ ओहो लिसनिङमा त फुल्यु हाँधा भने थियो वान मिल्ला कि फोर मिल्ला कुनै पनि मिल्दैन वान पनि मिल्दैन फोर पनि मिल्दैन तपाईँले के गर्नुहुन्छ भन्दा तपाईँको लजिक मैले बुझेको छु एउटा साइकोलोजिकल कुरा मैले बुझेको छु लिसनिङमा हामीले सुनेको शब्द हाम्रो क्वेसनमा त्यो शब्द आउनु पनि सक्छ नआउनु पनि सक्छ फेरि तर अक्सर तपाईँहरूले त्यो शब्द खोजेरै बस्नुहुन्छ कि अब यहाँनिर चाहिँ साङफुमुल फुल्यु हेन वास सयो भनेर उसले चाहिँ सामान अलग्याएर राख्नुभयो भनेको छ दुईमा ने हजुर भनेपछि सकियो फल्छ हेन वास सयो हजुर पहिले गरेर राखेँ यहाँ फुल्यु भादा भन्ने शब्द एन्सरमा चाहिँ उल्लेख गरेको छैन अब तल चारको एकमा आउनुहोस् त अब खुल्स्यायो भनेको छ खोइ यो चाहिँ नेगेटिभ भनेको जहिले पनि नेगेटिभ हुन्छ है घुम्न जाउन भोलि भनेको साथीले खुल्स्यायो भन्छ खुल्से भनेको ऊ जान चाहँदैन खुल्से यो खै भने चाहिँ व्हागिने फोल्के हो चेक गरि हेर्नेछु चेक गरी हेर्नेछु खुल्से भनेको खै भनेको छ वागिने फोल्के भनेको चेक गरी हेर्नेछु अनि यो फल्स कुन्नास यो होइन पहिले सिद्धियो होइन पहिले सिद्धियो अनि यो फल्छ कुन्ना सय होइन पहिल्यै सिद्धियो भनेको छ अनि खुरम यो हो नि ताँगुल फागो सय हो जमिन खन्दैछ जमिन खन्दैछ भनेको हो हेर्नुहोस् त अब खुरम यो हो नि भनेको छ अनि ताँगुल फागोइस भनेको हो नि जमिन खन्दैछ भनेको छ खम यो होनी ताँगुल फागोइस भनेको जमिन खन्दैछ त खनिरहेको छ भनेको हो ने 이제 시작할 거예요. 하루라도 시작하는 사 번이고요. 사. 사 번. 공사장에서 땅을 파는 작업이 끝났지요? 공사장, 그니르만이스톨 공사장에서 니르만이스톨 마 땅을 파는 작업이 끝났어요. 니르만이스톨만. 저흰 거네가 석유 어느 수있다아니에 아니나 निर्माण स्थलमा जमिन खन्ने काम सकियो भनेर सोधेको छ होइन पहिले सक्यो भन्दा मिलेन हो नि जमिन खनिरहेको छ भन्छ होइन उसलाई त सकिनु छ मतलब छ हजुर अब सुरु गर्ने छ भएन त्यो भएर चाहिँ एकमा खुल्से हो खै मलाई थाहा भएन नै फोल्के भनेको चेक छु क्वेसनले के भनेको छ भन्दा खोङसा निर्माण स्थलमा चाहिँ ताँगुल फान छागबीको नाचियो स्थलमा जमिन खन्ने काम सकियो भनेर सोधेको छ खुल्से हो खै मलाई थाहा भएन नै फोल्के भनेको चेक छु भनेको छ ओके okay. अब हामी पाँचको लङ क्वेसनमा जाउँ है पाँचको लङ क्वेसनमा जाउँदा हामी अलिकति म प्यासेज बुझाउँछु यसलाई इज ए अब अथवा अहिले भन्न खोजेको इजे खप्फुचिप सलसिचाकुन्ना सुनिक्का यो काम चाहिँ सकियो अरे के फर्मा बनाउने काम चाहिँ के भयो त सकियो फर्मा बनाउने भनेको छ इजे भनेको अब भयो इजे खप्फुचिप सलछि छाकी कुन्ना सुनिक्का है अब फर्मा बनाउने काम सकिएकाले भनेको फर्मा बनाउने काम बाँकी छैन भाइ सकियो चो छलगुन छोरी छागप रड जोड्ने गाँच्ने काम खुनखुत थासल छागबुल सिजा सिजाघाके सुविधा भनेको दुइटा काम सुरु गर्ने भनेको छ अब फर्मा बनाउने काम चाहिँ सकिएकाले रड जोड्ने र कङ्क्रिट हाल्ने काम चाहिँ हामी सुरु गर्नेछौँ भनेको चों छ एजो जो भनेको टिम भनेको हो एजोनुन छलगुन्दुलो छलगुन सामसुगुरो ओम्ग्य न उसै हो ए टिमले रडलाई तिन तलातिर ओसारेर लानुहोस् राख्नुहोस् खु्रिगो खाङफान जाङनिमन खुनखुर थियो छोम हकिने जुस्यो खाङनाइकेले कङ्क्रिट चेक गरिदिनुहोस् भनेको छ खाङफान्जाङनिम खाङनाइ के भनेको ले छ लेमी खोनुन हिमी थुरो भाँच्चियो कङ्क्रिट बोर्केको गाडीभित्र आइसक्यो नि है भनेर सोधेको छ भनेपछि यस्तो भयो रड गाँच्ने काम पनि बाँकी छ कङ्क्रिट हाल्ने काम पनि बाँकी छ र यो कङ्क्रिट कस्तो क्वालिटीको छ चेक गर्न पनि के छ त बाँकी छ है ओके त्यो भएर चाहिँ रड उसानो पनि के छ त बाँकी छ भएको सकियो काम चाहिँ फर्मा बनाउने इजे खप्फुचिप सल्झी छागबी कुन्नासो निका अहिले चाहिँ फर्मा बनाउने काम के भएकाले सकिएकाले त्यसरी चाहिँ हामी बुझौँ ल लिस्निङमा हामी छौँ त अब क्वेसनले के भनेको छ अब पाँचमा आफुरो हेयाहाल छागबी आन्दिन गसिन मसिम निका अब गर्नु नपर्ने काम के हो भनेको छ आफुरो हेयाहाल छागबी अब गर्नुपर्ने काम चाहिँ आन्दिनी गर्छु म सिमनिका अब गर्नु नपर्ने काम के हो भनेको छ छलगुन छोरी रड घाँसने खुप सल्छी फर्मा बनाउने खनखरिद भागिन कङ्क्रिट चाहिँ गर्ने र खनखरिद थासल भनेको कङ्क्रिट के गर्ने हाल्ने खनख्रित थासल भनेको कङ्क्रिट हाल्ने भयो त ल सुनौ त अब अडियो 이제 거푸집 설치 작업이 끝났으니까 철근 조립 작업과 콘크리트 타설 작업을 시작하겠습니다. 에이조는 철근을 3층으로 옮겨 놓으세요. 그리고 강반장님은 콘크리트 좀 확인해 주세요. 강반장님 레미콘은 이미 들어왔지요. 오케이. यहाँनिर चाहिँ अब के भनेको छ आफ्रो हेया हाल छागबी आन्दिन गर्छु मसिम निका ला ला अब गर्नुपर्ने काम के हो भन्दाखेरि चाहिँ खपुजिप किन किनभन्दा यस्तो भयो रड ओसार्ने काम बाँकी छ त्यहाँ रड ओछारेर तिन तला लानुहोस् भनेको छ कङ्क्रिट खाङनाकेलाई चेक गर्नुहोस् भनेको छ अनि कङ्क्रिट थासल पनि हामीले गर्नु बाँकी छ भनेको छ खुजिप सल्सी चाहिँ भ्याइसक्यो कि काम बनाउने काम भ्याइसक्यो अब त्यो गर्नु पर्दैन खपुचिप सल्सी चाहिँ नगर्ने है अब त्यो भइहाल्यो अब त्यसपछि हामी यो वाक्चाङ अन्सुपमा जाउँ थप अभ्यासमा के भनेको छ वाक्चाङ अनुसुप थप अभ्यास

अर्को अब फेन्थ छिरुल फेन्थ फेन्थ छिर हामी तानेको पेन्टिङ गर्छ पेन्ट गर्छ फेन्थ छिरादानको खास छिरादानको दल्नु भयो फेन्थ छिरादानको रङ दल्छ भनेको हो रङ दल्छ रङ दल्नु भनेको छिरादानको दल्नु भयो अनि खिरुमुल खाजिर खान्ता तेल ते लिन जान्छ तेल लिन के गर्छ जान्छ यो चारा बुझ्नु छ तपाईँले मजाले फर्स्टमा छाङ्गुए खामिँदा के भनेको छ भन्दा सम्वाद पछि केटाले के काम गर्नेछ भन्दाखेरि चाहिँ फर्स्टमा छाङ्गुए खामिँदा गोदामतिर जान्छ दुईमा फादागुल थाक्सुमिदा भुइँ पुस्छ अनि फेन्थरुल छिरामिदा भनेको पेन्टलाई अथवा धल्छ भनेको र खिरुमुल खातिर खामिँदा भनेको तेलिने केहरू छ जान्छ अब सुनौ के भनेको छ कोइसनले भागचाङ अनुसुपको थित्की थेबोनमा हेर्नुहोस् त सुरुसी खिरुम तेमुने फादागी मिकुराउनिक्का भनेको सुरुजी तेलको कारणले भुइँ चिप्लो भएकाले चाहिँ फादाक्चुम थाक्का जुसै हो भुइँ यसो भनेको छ ने अल्के सुमिदा हजुर बुझेँ भनेको छ खुरिगो गो फेन्थ छिरुल हेया हानिका छाङ्गोए खाँछ फेन्थ दोचोम खाजे दाजु हो भनेको अब रङ लाउने पनि काम गर्नुपर्ने भएकाले अब गोदाममा गएर रङ पनि लिएर आइदिनुहोस् भनेर भनेको छ है त अल्के सुमिदा हजुर बुझे पाल्ली थाक्को छाङ्गोए थानिया उल्के हो भनेको अब उसले सम्वाद सकिने बित्तिकै के गर्छ त गोदाममा जान्छ कि त्यसलाई पुस्छ त्यो कुरा चाहिँ हामीले छान्नु पऱ्यो जस्तो फेरि म रिपिट गर्छु यसलाई सुरुसी

43과 1. 대화를 듣고 질문에 알맞은 것을 고르십시오. 수루 씨, 기름 때문에 바닥이 미끄러우니까 바닥 좀 닦아주세요. 네, 알겠습니다. 그리고 페인트 칠을 해야 하니까 창고에 가서

होइन अनि गुदाममा जाने त पछि जाने हो उसले पहिला चाहिँ फालागुल थाक्सुङ विधा भुइँमा चाहिँ तेल पोखिएको छ उसले तेल के गर्छ पुस्छ ओके दुई नम्बर मिल चाहिँ फागुल थाकसुङ्दाको भुइँ पुस्छ भनेको छ है त ल अब तपाईँहरू थेवाइलमा जानुहोस् तेवाइल थे सुन्नुहोस् एकचोटि मजाले कोरियनले कसरी को चाहिँ यो ठेवालाई बोलेको छ ठेवा इला सुन्नुहोस् है सबैजनाले त्यही छ बुझेर पढ्दाखेरि अलिक टाइम चाहिँ लाग्छ होइन अब छिटो छिटो त सकिन्छ तर तपाईँहरूलाई कति बुझाएँ भन्ने कुरा महत्त्वपूर्ण होला होइन ओके ठेवा इला एकचोटि मजाले सबैले सुन्नुहोस् त एकपटक 43과 철근을 옮겨놓으세요. 대화 1. 여러분 지금부터 오늘 해야 할 작업을 알려드리겠습니다. 오늘은 거푸집을 설치하고 철근을 조립하는 일을 할 겁니다. 저희 팀은 먼저 여기 있는 철근을 3층으로 옮겨 놓을 건데요. 철근을 모두 옮겨 놓은 후에는 건우씨가 거푸집 설치팀 반장에게 보고해 주세요. 그러면 거푸집 설치팀에서 작업을 시작할 겁니다. 네, 알겠어요. 작업이 끝나면 바로 보고할게요. 그 후엔 바로 조립 작업을 시작할게요. 자,

크기별로 분류해서 따로 포장해 놓았어요. 한번 확인해 보시겠어요? 좋아요, 같이 가봅시다. 음, 대자가 서른 박스, 중자가 마흔 박스. 어? 그런데 소자가 왜 서른 박스밖에 안 돼요? 네? 서른 박스 아닌가요?